हरि ओम श्यामाम्बुदा भमरबिंद विशाल नेत्रम् बन्धूकपुष्पसदृशाधरपाणिपादम् सीता सहायमुदितं धृतचापबाणम् रामं नमामि शिरसा रमणीयवेशम्। यसरी कैकेयीको कुरालाई सुनेर यस्ता प्रकारका कैकेयीका कुरा सुनेपछि मन्थराले कैकेयीको निन्दा गर्दै उनले दिएको आभूषण फ्याँकिदिँदै ज्यादै रिसाएर भनिन्, तिमीले अज्ञानी भएर अनावश्यक हर्ष व्यक्त गरिरहेकी छौ। यो शोक गर्नुपर्ने समय तिमी हर्षित भएकी देखेर म धेरै आश्चर्यचकित भएकी छु। मन्थराले भन्दछिन्, आज सौतेनी नालको छोरा राजकुमार अथवा भनौँ युवराज हुँदा तिमी यस्तो प्रकारको अवस्था देखेर म ज्यादै व्याकुल भएकी छु। तिमी शोकको समुद्रमा यथार्थ रूपमा डुबेकी भए तिमीलाई यसको अनुभूति हुन सकिरहेको छैन। हेर, त्यसैले तिमी यस प्रकारको अवस्था देखेर तिम्रो म अत्यन्त ज्यादै व्याकुल भएकी छु। म तिम्रो कुबुद्धिलाई देखेर धेरै चिन्तित भइरहेकी छु, किनकि सौताको पुत्र शत्रु हुन्छ। यो राज्य भरत र राम दुवैका लागि साधारण उपभोग्य वस्तु भएकाले रामलाई भरतको भय छ, किनकि राज्य प्राप्त गरेर शक्तिशाली भएको राजाले आफ्नो शत्रुको विनाश गरिदिन्छ। लक्ष्मणले रामको अनुसरण गर्छन् भने शत्रुघ्नले भरतको अनुसरण गर्छन्। यो राज्यमा जन्मका आधारमा रामपछि भरतको अधिकार हुन सक्दछ। भरतबाट डर हुनु स्वाभाविक नै हो। लक्ष्मण र शत्रुघ्न सानै भएकाले उनीहरूले राज्य प्राप्त गर्ने सम्भावना नै रहँदैन छैन पनि। राम सबै शास्त्रहरूका ज्ञाता र राजनीतिमा ज्यादै सिपालु भएकाले उनले समयअनुसारको कार्य गर्ने सुनिश्चित छ। यसै कारण उनले तिम्रो पुत्रसँग ज्यादै दुष्ट व्यवहारका विषयमा विचार गरेर म ज्यादै भयभीत भएकी छु। तिम्रो पुत्रसँग गर्ने व्यवहार मैले सम्झिरहेकी छु। यथार्थमा कौशल्या सौभाग्यवती हुन्, जसका पुत्रको भोलि पुष्य नक्षत्रको योगमा उत्तम ब्राह्मणद्वारा युवराजको पदमा अभिषेक हुनेछ। उनी समग्र पृथ्वीको के गर्नेछन्, शत्रुविहीन राज्य पाएर ज्यादै प्रसन्न हुनेछन्, किनकि उनी राजाकी विश्वास पात्र हुन् भने तिमीले दासीले जस्तै गरी हात जोडेर उनको सेवा गर्नेछौ। यस प्रकारले हामी जस्तै गरी तिमी पनि कौशल्याकी दासी बन्नेछौ भने तिम्रा पुत्र भरतले पनि रामको सेवा गर्नुपर्नेछ। रामकी पत्नी सीता र उनका सङ्गिनीहरू अवश्य प्रसन्न हुनेछन्, तथा भरत शक्तिहीन भएकाले तिम्रा बुहारीहरू शोकाकुल हुनेछन्। मन्थराले ज्यादै रिसाएर यस्ता प्रकारका कुरा गरेको सुनेर कैकेयीले रामका गुणहरूको प्रशंसा गर्दै भनिन्, राम धर्मका ज्ञाता हुन्, गुणशाली, इन्द्रियहरूलाई वशमा राख्ने, अरूले गरेको उपकार नबिर्सिने, सत्य वचन बोल्ने र पवित्र हुनका साथै महाराजका जेठा पुत्र भएकाले राम युवराज हुनका निम्ति योग्य छन्। उनले आफ्ना भाइ र सेवकहरूको पिताले जस्तै गरी पालन पोषण गर्नेछन्। उनको राज्याभिषेक हुन लागेको कुरा तिमीले यसरी रिसाउनु पर्ने कुनै कारण छैन। हेर मन्थरा, रामले राज्य प्राप्त गरेको 100 वर्षपछि भरतले यो राज्य पाउने सुनिश्चित छ। मेरो भरतमा भन्दा राममा धेरै स्नेहभाव रहेको छ, किनकि उनले कौशल्याको भन्दा पनि धेरै मेरो सेवा गर्छन्। रामले यसै कारण रामलाई राज्य प्राप्त हुनु भनेको भरतलाई प्राप्त हुनु हो। हेर मन्थरा, किनकि रामले आफ्ना भाइहरूलाई आफू जस्तै सम्झिन्छन्। कैकेयीका यस्ता कुरालाई सुनेर ज्यादै दुखी भएकी मन्थराले लामो लामो सास तान्दै भनिन्, तिमीले मूर्ख भएर अनर्थलाई राम्रो सम्झिरहेकी हुनाले तिमीलाई आफ्नो अवस्थाको ज्ञान छैन। यस समयमा तिमी कहिल्यै निस्कन नसकिने दुःखको महासागरमा डुबिरहेकी छौ। हेर कैकेयी, राम राजा भइसकेपछि उनैका पुत्रलाई राज्य प्राप्त हुन्छ भने भरत राज परम्पराबाट अलग हुनेछन्। राजाका सबै पुत्र सिंहासनमा बस्दैनन्, किनकि सबैलाई राजा बनाउँदा ज्यादै ठुलो अनर्थ हुन्छ। त्यसैले राजाहरूले राजकाजको दायित्व जेठो छोरालाई दिन्छन्। यदि जेठो पुत्र त्यसका लागि योग्य छैन भने अर्को पुत्रलाई पनि त्यो जिम्मेवारी दिन सक्छन् अथवा दिन्छन्। अब तिम्रो पुत्रबाट राज्यको अधिकार खोसिएकाले उनी अनाथ जस्तै गरी सबै प्रकारका सुखबाट वञ्चित हुनेछन्। भरत,
यसै कारण तिम्रो कल्याण हुने कुरा बताउन म यहाँ आएकी हुँ। तर तिमी मेरो अभिप्राय बुझ्ने प्रयास नगरी आफ्नी सौताको उन्नतिको प्रशंसा गरिरहेकी छौ। कस्तो दुर्भाग्य! यदि रामले यो राज्य पाए भने उनले भरतलाई देश निकाला गरिदिनेछन्, उनको वध गर्न पनि सक्छन्। तिमीले भरतलाई सानै उमेरमा मावली पठाइदियौ। नजिकमा रहँदा स्नेह भाव बढ्छ। भरतको कुरा काट्न नसकेर शत्रुघ्न पनि के गरी उनैसँग गए। लक्ष्मणले रामको रक्षा गर्छन् भने रामले लक्ष्मणको रक्षा गर्छन्। यिनीहरूमा ज्यादै गहिरो प्रेम भाव रहेको छ। यसै कारण रामले लक्ष्मणको अनिष्ट हुने कार्य नगरे तापनि भरतको अवश्य पनि अनिष्ट गर्नेछन्। यसैले राम महाराजको महलबाट सिधै वनमा जानु तिम्रा लागि कल्याणदायक हुन्छ। त्यसैले यदि भरतले धर्म अनुसार पिताको राज्य प्राप्त गरे भने तिम्रो र तिम्रो पक्षमा रहेको सबै कल्याण हुनेछ। तिम्रो पक्षमा रहने सबैको कल्याण हुनेछ। हेर कैकेयी, जसरी वनमा सिंहले हात्तीको अगुवालाई आक्रमण गरेर भगाउँछ, त्यसै गरी रामले भरतको तिरस्कार गर्नेछन्। यसै कारण तिमी यो तिरस्कारबाट भरतको के गर रक्षा गर। तिमीले पहिले पतिबाट धेरै प्रेम पाएकाले जसको अपमान गरेकी थियौ, तिनै तिम्री सौता कौशल्या आफ्नो पुत्रको राज्य प्राप्त गरेकाले, आफ्नो छोराले राज्य प्राप्त गरेकाले सौभाग्यशालिनी भएकी हुनाले उनले तिमीसँग अवश्य पनि बदला लिनेछिन्। हेर, विचार गर। यसै कारण तिमीले भरतलाई राज्य प्राप्त हुने अनि रामले वनवास जानुपर्ने कुनै न कुनै उपायका विषयमा विचार गर। कुनै न कुनै अब रामलाई वनवास कसरी पठाउन सकिन्छ, भरतलाई कसरी राज्य दिन सकिन्छ भन्ने विषयमा तिमीले धेरै विचार गर। त्यो प्रकारको उपाय लगाऊ, त्यो प्रकारको अक्कल लगाऊ भनेर मन्थराले बारम्बार कैकेयीलाई भन्दछिन्। यसरी मन्थराका यस्ता प्रकारका कुरालाई सुनेपछि कैकेयीको अनुहार रिसले रातो भएकाले कैकेयीले लामो लामो सास फेर्दै लामो सास तान्दै भनिन्, म तत्कालै रामलाई वनवास पठाएर युवराजको पदमा भरतको राज्याभिषेक गराउँछु। तर अहिले यो कसरी गर्ने भन्ने विषयमा विचार पुर्याउन अत्यन्त जरुरी छ। जसका आधारमा भरतलाई राज्य प्राप्त र रामलाई वनवास हुन सकोस्, यो काम कसरी गर्न सकिन्छ त? कैकेयीका यस्ता प्रकारका कुरालाई सुनेपछि फेरि मन्थराले भनिन्, अब तिमी हेर म के गर्छु। तिमी मेरो कुरालाई ध्यानपूर्वक सुन। जसका आधारमा तिम्रो छोरा भरतलाई राज्य प्राप्त हुने सुनिश्चित छ। तिमीलाई सम्झना छ कि छैन, अथवा सम्झना भएर पनि तिमीले गोप्य राखेकी छौ, अथवा तिमीले के गरेकी छौ? जुन विषयमा तिमी पटक पटक कुरा गरिरहन्छौ, त्यो कुरा मबाट सुन्न चाहनुको कारण के हो? यदि तिमीले मबाट नै त्यो कुरा सुन्न चाहेकी हौ भने मबाट सुनेपछि त्यसै अनुसार कार्य गर। मन्थराका कुरा सुनेपछि कैकेयीले भनिन्, जुन उपाय भरतलाई राज्य प्राप्त हुनका साथै रामलाई वनवास हुनेछ, त्यो तत्कालै बताऊ भनेर कैकेयीले भन्दछिन्। अब कैकेयीका यस्ता कुरा सुनेपछि मन्थराले भनिन्, प्राचीन कालको कुरा हो। देवता र असुरका बीचमा युद्ध भएको समयमा राजा जनक तिमीलाई लिएर इन्द्रलाई सहयोग गर्न गएका थिए। दक्षिण दिशामा दण्डकारण्य भित्र एउटा वैजयन्त नाम भएको नगर छ। त्यो नगरमा सम्बर नाम भएको एउटा असुर बस्दथ्यो। उसले आफ्नो ध्वजामा व्हेल माछाको चिन्ह राखेको थियो भने ऊ अनेकौं प्रकारका मायाको ज्ञाता पनि थियो। उसलाई देवताहरूले पराजित गर्न सक्दैनथे। एकपटक उसले इन्द्रमाथि आक्रमण गर्यो। त्यो क्षतविक्षत अवस्थामा अथवा भनौं क्षतविक्षत भएका उसलाई देवताहरूले पराजित यो प्रकारले के गरे पुरुषका। अब त्यो जुन इन्द्रमाथि आक्रमण गरेको राक्षस थियो, त्यो क्षतविक्षत भएका पुरुष रातमा थकित भएर सुतेको अवस्थामा राक्षसले उनीहरूलाई लगेर मार्थे। त्यस्तो प्रकारको समयमा राजा दशरथले पनि असुरहरूसँग ज्यादै डरलाग्दो युद्ध गरे। त्यो युद्धमा असुरहरूले आफ्नो अस्त्र शस्त्रले उनको शरीर थिलो थिलो बनाइदिए। राजा दशरथ मूर्छित भएको अवस्थामा सारथीको काम गरिरहेकी तिमीले आफ्नो पतिलाई युद्धभूमिबाट टाढा लगेर बचाएकी थियौ। तिमीले त्यहाँ पनि राक्षसहरूका शस्त्रहरूले उनलाई घायल भएपछि उनी अत्यन्त पीडित भएपछि तिमीले त्यहाँबाट पनि भगाएर उनको रक्षा गरेकी थियौ। तिम्रो
यो कार्यबाट ज्यादै सन्तुष्ट भएका राजाले तिमीसँग दुईवटा वरदान माग भन्दा तिमीले आफ्नो पतिसँग मेरो चाहना भएको अवस्थामा माग्छु भनेर भनेकी थियौ। त्यसै समयमा राजा दशरथले पनि तिमीलाई तथास्तु भनेर स्वीकार गरेका थिए तिम्रो कुरालाई। मलाई यो प्रसङ्गको ज्ञान भएकाले अब के हुनेछ त भने त्यसै समयदेखि तिम्रो ममताका कारणले म आफ्नो मनमा यो कुरा सधैँ सम्झिरहेकी हुन्छु। तिमीले ती दुईवटा वरका आधारमा आफ्नो पतिलाई बसमा राखेर रामको राज्याभिषेक रोक्ने काम गर। तिमीले आफ्नो पतिसँग ती दुईवटा वरमध्ये एउटा चाहिँ भरतलाई राज्याभिषेक र दोस्रो रामलाई 14 वर्ष वनवास भन्ने कुरा माग। यसरी राम 14 वर्षका लागि वनवास गएपछि तिम्रो छोरा भरतले सबै प्रजाको हृदयमा आफूप्रति प्रेम भाव उत्पन्न गराएर उनी राज्यमा सधैँका लागि थिर रहनेछन्। यसै कारण तिमी अहिले मैलो कपडा लगाऊ र रिसाएको मनुष्य बस्ने घरमा गएर खाली भुइँमा सुत। यदि राजा आए भने उनलाई नहेर र उनीसँग कुरा पनि नगर। राजालाई देख्ने बित्तिकै भुइँमा लडीबुडी गर्न थाल। तिमी आफ्नो पतिका लागि ज्यादै प्यारी भएकीमा कुनै दुईविधा नै छैन हेर कैकेयी। त्यसपछि तिम्रो खुसीका लागि राजाले आगोमा पस्न पनि तयार हुन्छन्। उनले तिमीलाई रिसाउने बनाउन नसक्नका साथै रिसाएको हेर्न पनि सक्दैनन्। राजा दशरथ तिम्रो कार्य प्रिय गर्न आफ्नो प्राण त्याग गर्न पनि तयार हुन्छन्। उनले तिम्रो कुरालाई अस्वीकार गर्न सक्दैनन्। तिमी आफ्नो सौभाग्यको बल सम्झिय। राजाले तिमीलाई फकाउनका लागि मणि मोती सुन र अनेकौं प्रकारका रत्न दिने प्रयास गर्नेछन्, तर तिमी त्यसमा आकर्षित नहुनु हेर। त्यसै समयमा तिमीले देवता र असुरको युद्ध तिमीलाई दिएका दुईवटा के गर्नु? त्यो युद्धमा देवता र असुरको युद्धमा तिमीलाई दिएका जो दुईवटा वर छन् ती वरलाई सम्झाउनु। उनले तिमीले वरदानका रूपमा मागेको वस्तु अवश्य पनि दिनेछन्। जुन समयमा राजा दशरथ तिमीलाई भुइँबाट उठाएर वरदान दिन तयार हुन्छन् त्यसपछि तिमीले वाचा गराएर मात्र उनीसँग वरदान माग्नु। यसरी वर माग्ने सिलसिलामा रामलाई 14 वर्ष वनवास पठाउने र भरतलाई समग्र पृथ्वीको राजा बनाउने वर माग्नु। यसरी राम 14 वर्ष वनवास गइसकेपछि अब तिम्रा पुत्र भरत राज्यमा स्थापित हुनेछन् भने उनले प्रजा लगायतलाई बसमा गरेपछि उनी सधैँका लागि राजा हुनेछन्। तिमीले राजासँग रामलाई वनवास पठाउने वर चाहिँ अवश्य माग्नु। यसो गर्दा तिम्रो छोराका सबै अभिलाषा परिपूर्ण हुनेछन्। यसरी वनवास पाएपछि राम यहाँ नबस्ने भएकाले तिम्रो छोरा भरत पनि शत्रुविहीन राजा हुनेछन्। जुन समयमा के हुनेछ त भने राम वनवासबाट फर्किन्छन् अथवा जुन समयमा राम 14 वर्ष बिताएर फर्किनेछन् त्यसै समयसम्म तिम्रो छोरा भरत भित्र र बाहिरबाट ज्यादै बलियो भइसक्नेछन्। उनीसँग सैनिक बल रहेको हुन्छ। अहिले राजालाई रामको राज्याभिषेक गर्नबाट रोक्ने समय आएको हुनाले तिमीले राजालाई आफ्नो वचनको बन्धनमा बाँधेर रामको राज्याभिषेक हुन नदेऊ। मन्थराका यस्ता कुरा सुनेपछि कैकेयी मनमा नै ज्यादै प्रसन्न हुँदै भन्दछिन्, हुन त उनी ज्यादै बुद्धिमती थिइन्, तर पनि मन्थराका कुरालाई सुनेर अनुचित कार्य गर्न पनि तयार हुँदा कैकेयीले अब मन्थरासँग भन्दछिन्, तिमी एउटी ज्यादै उत्तम स्त्री भएकी हुनाले म तिम्रो सुझावलाई स्वीकार गर्छु। हेर मन्थरा, यदि तिमी थिएनौ भने राजाको षड्यन्त्रको ज्ञान हुने मलाई थिएन। हेर, तिमी बाहेक सबै प्रकारका अन्य के छन् सहयोगीहरू ज्यादै पापिनी छन्। तिमी त वायु झुकाएको कमल जस्तै केही झुकेकी भए तापनि हेर्दा ज्यादै सुन्दर देखिन्छौ। हेर, असुरको राजा सम्बरलाई जुन अनेकौं मायाको ज्ञान छ त्यो सबै तिमी भित्र रहेको छ। हेर मन्थरा, यसबाहेक पनि तिमीलाई हजारौं मायाको ज्ञान छ। तिमीमा मति, स्मृति, बुद्धि, राजनीति र अनेकौं प्रकारका मायाहरू पनि रहेका छन्। यदि भरतको राज्याभिषेक भयो र राम वनवासमा गयो भने म तिमीलाई असल असल सुनको माला उपहार दिँदै तिम्रो यो शरीरमा चन्दनको लेप गराउनेछु। तिम्रो निधारमा ज्यादै सुन्दर विचित्रमय सुनको टीका लगाइदिनेछु। जसरी मन्थरा तिमीले मेरो सेवा गर्छौ त्यसै गरी अनेकौं आभूषणले सजिएका अनेकौं सेविकाहरूले तिम्रो सेवा गर्नेछन्। यसरी कैकेयीले
आफ्नो प्रशंसा गरेको सुनेपछि मन्थराले उनीसँग भनिन्, नदीको बगिसकेपछि बाँध बाँध्नु अथवा नदीको बेग उर्लेपछि बाँध बाँध्नुको कुनै औचित्य नहुने भएकाले तत्कालै उठेर आफ्नो कल्याण हुने कार्य गरिहाल। यसकारण तिमीले रिसाएको मनुष्य बस्ने घरमा गएर राजालाई आफ्नो अवस्थाको परिचय देऊ। यसरी मन्थराबाट प्रोत्साहित भएकी कैकेयीले उनीसँगै रिसाएको मनुष्य बस्ने घरमा गएर मोतीका माला सहित अन्य आभूषणहरू फुकालेर यताउता फ्याँकेर भुइँमा सुतेपछि मन्थरासँग भनिन्, मेरा लागि सुन रत्नहरू हैन सुनहरू रत्नहरू अनेकौं प्रकारका भोजनहरूको कुनै औचित्य छैन। यदि रामको राज्याभिषेक भयो भने मेरो जीवनको अन्त्य हुनेछ। यसकारण कि राम वनवासमा गएर भरतलाई राज्य प्राप्त होस् कि तिमीले राजालाई मेरो मृत्युको समाचार सुनाउनु। उनका यस्ता कुरा सुनेपछि मन्थराले ज्यादै रिसाउँदै कैकेयीसँग भनिन्, यो राज्यमा रामको राज्याभिषेक भयो भने आफ्नो छोरा भरत सहित तिमीलाई ज्यादै पीडा हुने भएकाले तिमीले आफ्नो छोरा भरतको राज्याभिषेक गराउने प्रयास गर्नुपर्छ। हेर कैकेयी, मन्थराले पटक पटक आफ्ना वचन रूपी बाणले प्रहार गरेकाले कैकेयी ज्यादै घायल भएकी हुनाले उनले भनिन्, यदि रामलाई लामो समयसम्मका लागि वनवास भएन भने म यहाँ प्राण परित्याग गर्नेछु। यस्ता कुरालाई सुनेपछि यस्ता कुरा गरिरहेकी कैकेयीको अनुहार ज्यादै अँध्यारो भएको थियो। उनको शरीर सबै अङ्गहरू के भएका थिए, शरीरमा आभूषण विहीन भएका थिए। गहनाहरू फुकालेर अचेत अवस्थामा अथवा पागल जस्तै अवस्थामा उनी लडीबुडी खेलिरहेकी थिइन्। यस प्रकारको मन्थराले कैकेयीलाई अनेकौं प्रकारका कपटपूर्ण कुराको जालो पारेपछि उनी विषालु बाणले छेडिएकी किन्नरी जस्तै गरेर भुइँमा लडीबुडी गर्न थालिन्। त्यसै समयमा मन्थराले भनेका सबै कार्य ज्यादै उचित लागेकाले उनले बिस्तारै बिस्तारै मन्थरालाई आफ्नो निश्चय सुनाउन थालिन्। यसरी मन्थराका वचनहरूको मोहजालमा परेकी कैकेयीले लामो लामो सास तान्दै केही समय आफूलाई सुखदायक हुने मार्गका विचार गर्न थालिन्। त्यो मार्गका विषयमा विचार गर्न थालिन् भने मन्थरा कैकेयीको निश्चय सुनेर ज्यादै प्रसन्न पनि भइन्। त्यसपछि ज्यादै रिसाएकी कैकेयी आफ्नो कर्तव्यका विषयमा राम्ररी विचार गरेर आँखी भौँ टेढो पार्दै भुइँमा सुतिन्। त्यसै समयमा उनले आफूले लगाएको फूलको माला र अलौकिक आभूषण फुकालेर यताउता फ्याँकिदिन्। यसरी जतासुकै छरिएका फूल र आभूषणले त्यहाँको भुइँ ताराले शोभायमान भएको जस्तो, आकाश जस्तो जस्तो देखिन्छ त्यस्तै देखिन थाल्यो। राजा दशरथ आफ्ना मन्त्रीहरू सहितलाई रामको राज्याभिषेकको तयारी गरेर उचित समयमा उपस्थित हुने आज्ञा दिँदै आफ्नो महलतर्फ गए। उनले आफ्नो मनमा आजै रामको राज्याभिषेक हुने कुरा सबै रानीलाई सुनाउने अभिप्रायले राजा दशरथले सबै रानीहरूको खोपीमा गए, त्यो महलमा गए। यसै सिलसिलामा उनी सबैभन्दा पहिले कैकेयीको भवनमा गए। उनले त्यो भवनमा पसेर हेर्दा ओछ्यानमा कैकेयीलाई देखेनन्। ती काम सम्पन्न भएका राजा रानीलाई प्रसन्न गराउने अभिलाषाले भित्र गए। त्यहाँ पनि आफ्नो पत्नी नदेखेपछि उनले ज्यादै आश्चर्यचकित हुँदै उनको विषयमा सोध्न थाले। यसभन्दा पहिले राजा आउने समयमा रानी कैकेयी कहीँ जान्नथिन् भनी राजालाई कहिल्यै खाली भवनमा राजा पसेकै थिएनन्। यसै कारण उनी महलमा आएर कैकेयीका बारेमा के गर्न थाले, सोध्न थाले, कैकेयी कहाँ छन्। राजालाई उनी आफ्नो स्वार्थपूर्तिमा लागेको कुराको जानकारी नै थिएन। यसै कारण उनले द्वारपालसँग उनको विषयमा सोधे। ती द्वारपाल धेरै डराएका हुनाले ती द्वारपाल जो छन् उनी डराएकी हुनाले उनले हात जोडेर भनिन्, कैकेयी ज्यादै रिसाउँदै रिसाएको मनुष्य बस्ने घरतिर जानु भएको छ। ती द्वारपालका कुरा सुनेर राजा धेरै उदास हुनुभयो भने उनका इन्द्रिय पनि चञ्चल र व्याकुल भएकाले उनी अति चिन्तित हुन थाले। कैकेयी रिसाएको मनुष्य बस्ने घरमा ज्यादै लापरवाह भएर सुतेकी हुनाले राजा उनको अवस्था देखेर ज्यादै दुखी भए। राजा बुढा थिए भने उनकी पत्नी अलिक उमेरकी थिइन्। यसै कारण उनी कैकेयीलाई आफ्नो प्राणभन्दा पनि प्यारो मान्थे। राजाको मनमा कुनै पाप नभए तापनि कैकेयीले आफ्नो मनमा पापपूर्ण के गरेकी थिइन्, संकल्प लिएकी थिइन्। राजाले कैकेयी
अब प्रभु काटेर खसाएको लहरा जस्तै भुइँमा लडिरहेको देखे। जसरी रुखबाट काटेको लहरा भुइँमा ढल्दछ अथवा भुइँमा पसारिएको हुन्छ, त्यस्तै गरी ती कैकेयी यसरी सुतेकी देखेर राजाले उनलाई बिस्तारै स्पर्श गर्दै भने, मलाई तिमी मसँग रिसाएको विश्वास छैन। हेर कैकेयी, कसले तिम्रो अवहेलना अथवा कसले तिम्रो अवहेलना गर्यो? अनि तिमी यसरी मलाई दुःख पार्नका लागि खाली भुइँमा सुत्नुको कारण के हो? मैले त सधैँ तिम्रो कल्याण हुने काम मात्र गरेको भए तापनि आज तिमी किन यसरी खाली भुइँमा सुतिरहेकी छौ? हे रानी, तिमी आफ्नो सबै प्रकारको कुरा मलाई बताऊ। तिम्रो अप्रिय गर्नेका विषयमा मलाई बताऊ। जसले तिमीलाई अप्रिय वचन बोल्यो अथवा यो प्रकारको अवस्थामा पुर्यायो, उसलाई म अवश्य पनि देशबाट नै निकाला गरिदिनेछु। अथवा भनौँ, तिमीले यसरी रोएर आफ्नो शरीर सुकाउने काम नगर। म आज तिम्रो चाहना अनुसार कुन प्राणदण्ड पाउन योग्य अपराधीलाई मुक्त गरिदेऊ? ल भनौ, कुनलाई गरिबलाई धनी र कुन धनीलाई कंगाल बनाइदिउँ त्यो पनि भन। म र मेरा सबै सेवक तिम्रो आज्ञा पालन गर्न तयार भएकाले म तिम्रा सबै अभिलाषा परिपूर्ण गरिदिन तयार छु। हेर महारानी, यसै कारण तिमीले आफ्नो मनको कुरा स्पष्ट रूपमा बताऊ। तिमीलाई आफ्नो बलको ज्ञान भएर पनि म माथि शंका गर्न उचित छैन। हेर, म आफ्नो सत्कर्म साक्षी राखेर तिमी प्रसन्न हुने काम अवश्य पनि गर्नेछु। जो म प्रतिज्ञा गर्छु, यो समग्र पृथ्वी मेरो अधिकारमा रहेको छ। हेर महारानी, तिमीलाई त्यसमा भएको कुन वस्तु प्राप्त गर्ने अभिलाषा छ त्यो पनि मसँग माग। राजाका यस्ता कुरा सुनेपछि कैकेयीलाई केही सान्त्वना मिलेको अनुभूति भएको हुनाले अब उनले आफ्नो मनको कुरा पतिलाई बताउने विचार गरिन्। राजा दशरथ अत्यन्त ज्यादै पीडित भएकाले अब त्यसैको अनुसरण गरिरहेका थिए। कैकेयीलाई अब उनीसँग कैकेयीले भन्दछिन्, मेरो कसैले उपकार वा अपमान गरेको नभए पनि म हजुरबाट मेरो अभिलाषा परिपूर्ण होस् भन्ने चाहन्छु। हे महाराज, यदि हजुरलाई त्यो पूर्ण गर्ने इच्छा छ भने हजुरले प्रतिज्ञा गरेपछि मात्रै म आफ्नो चाहना इच्छा बताउने छु हजुरलाई। अब दशरथले पनि के गरे? कैकेयीका कुरा सुनेपछि हल्का मुस्कुराउँदै उनलाई स्पर्श गर्दै, मेरो लागि राम बाहेक सबैभन्दा प्यारी तिमी हौ, जो प्राणद्वारा पनि आराधना गर्न योग्य छन् र जसलाई कसैले पराजित गर्न सक्दैनन्। ती रामको शपथ लिँदै, मेरो छोरा रामकै शपथ लिँदै तिम्रो अभिलाषा परिपूर्ण गर्ने प्रतिज्ञा गर्दछु। ल, तिमीलाई के कुरामा चिन्ता परेको हो? के कुरामा पीडा भएको हो? कैकेयी, तिमी भन। के प्रकारको वरदान माग्ने इच्छा छ त्यो पनि भन, अथवा के प्रकारले तिमी सन्तुष्ट हुन्छौ त्यो पनि भन। आज मेरो प्रिय छोरा रामको शपथ लिँदै तिमीलाई मैले समस्त प्रकारको कुरा अथवा त्यो प्रतिज्ञा गर्दछु कि तिमीले मागेको कुरा दिनेछु। यसकारण तिमीले आफ्नो इच्छा बताऊ, जसलाई केही समय नदेख्दा म जीवित नरहने सुनिश्चित छ। ती रामको शपथमा तिम्रो इच्छा पूर्ण गर्ने प्रतिज्ञा गर्छु। रामको शपथ लिएर मेरो मन पनि तिम्रा वचनहरू पूर्ण गर्न ज्यादै उत्साहित भएकाले तिमीले आफ्नो अभिलाषा व्यक्त गरेर यो दुःखबाट मेरो उद्धार गर। रानी कैकेयीले आफ्नो स्वार्थ सिद्ध भएको अनुभूति गर्न थालिसकेकी थिइन। हो, राजालाई आज बसमा पार्न पाइयो। उनी भरतको पक्षमा रहेकी थिइन् भने राजा चाहिँ आफ्नो बस परेको देखेर अब ज्यादै हर्षित भइन्। कैकेयी राजाका ती शपथ सम्पन्न वचन सुनेर आफू आनन्दित भएको अनुभूति गरेकी कैकेयीले आफ्नो अभिलाषा व्यक्त गर्ने सिलसिलामा भन्दछिन्, हजुरले मलाई वर दिनका लागि गरेको इन्द्रसहितका सबै देवताहरूले सुनुन्, अथवा भनौँ हजुरले मलाई वरदान अवश्य दिनुहुन्छ भन्ने कुरा जो छ यसका साक्षी सबै बनुन्। यसरी अब राजा वर दिनका निम्ति उत्साहित भएका राजालाई आफ्नो मुठीमा पारेकी कैकेयीले पहिले उनको प्रशंसा गरेपछि फेरि भन्। अब उनले फेरि भन्दछिन्, जुन समयमा देवता र असुरका बीचमा युद्ध भइरहेको थियो महाराज, त्यसै समयमा पुरानो कुरा सम्झिनुस्। त्यहाँ शत्रुले हजुरलाई ज्यादै घायल बनाएर प्राण मात्र छाडिदिएका थिए। त्यो युद्ध भूमिमा रातभरि नसुती अनेकौं उपाय लगाएर हजुरको जीवनको रक्षा गरेकीले हजुर ज्यादै सन्तुष्ट भएर मलाई दुईवटा वरदान माग भन्नुभएको थियो।
हजुरले दिएका ती 2वटा वरदान मैले नासुको रूपमा हजुरसँगै राखेकी थिएँ महाराज। हजुरलाई याद छ कि छैन, आज मलाई त्यही वर आवश्यक भएकाले सम्झेकी हुँ, त्यही वर चाहियो। यसरी प्रतिज्ञा गरेर पनि हजुरले मलाई ती वरदान दिनु भएन भने म हजुरबाट अपमानित भएकी सम्झेर आजै प्राण त्याग गर्नेछु। आफूले पहिले दिएको वरदान स्मरण गर्ने बित्तिकै राजा आफ्नो विनाशका लागि प्रतिज्ञाको बन्धनमा बाँधिए। ल हेर्नुहोस्, त्यसपछि कैकेयीले काम वासनाले ज्यादै पीडित भएकाले अब प्रभु यो प्रकारले अब राजासँग भन्दछन्, त्यसै समयमा हजुरले 2वटा वरदान दिने प्रतिज्ञा गर्नुभएको थियो, त्यो आज मलाई हजुरले दिनुपर्छ महाराज। ती 2वटा वरमध्ये पहिलो वर म माग्दछु। पहिलो वर रामको राज्याभिषेकका लागि जुन सामग्री तयार गरिएको छ त्यसबाट मेरो छोरा भरतको राज्याभिषेक गरियोस्। र दोस्रो वरका रूपमा रामलाई तपस्वी भेषमा रुखका बोक्राको लुगा र मृगको छाला लगाएर 14 वर्ष दण्डकारण्यमा गएर जंगलमा अथवा वनवास बस्नु परोस् र बसुन्। र भरतलाई आज यो शत्रुविहीन युवराजको पद दिनु पर्यो। हे महाराज, हजुर राजाहरूका पनि राजा भएकाले हजुरले आफ्नो प्रतिज्ञा पालन गरेर आफ्नो कुलको रक्षा गर्नुहोस्। यसरी कैकेयीले अब दशरथलाई बन्धनमा पारिहालिन्। अब छाँगाबाट खसी जस्तो भयो राजा दशरथको शरीर। कैकेयीका यस्ता कुरा सुनेर, ज्यादै कठोर प्रकारका कुरा सुनेर राजा दशरथ अत्यन्त चिन्तित हुँदै खिन्न हुँदै आँखाबाट आँसुका धारा बगाउँदै, के मैले दिउँसै सपना देखिरहेको त छैन, अथवा आज मेरो मन कतै मोहित पो भएको छ कि? यसरी विचार गर्दा गर्दै पनि कुनै निचोडमा नपुग्दै राजा भुइँमा ढलेर मूर्छित भए। यसको केही समयपछि होसमा आएका राजा कैकेयीका कुरा सम्झेर झन् शोकाकुल हुन थाले। जसरी बघिनी देखेपछि मृग भयभीत हुन्छ, त्यसै गरी कैकेयीलाई देखेर राजा दशरथ ज्यादै व्याकुल भए। राजा दशरथ ज्यादै रिसाउँदै दुखी हुँदै अहो धिक्कार छ भनेर फेरि मूर्छित भए। किनकि शोकका कारण उनको चेतना हराएको थियो, अथवा भनौँ चेतना नै शून्य जस्तो अवस्थामा शोकका कारण राजा दशरथ परेका थिए। यसरी मूर्छित भइसकेपछि धेरै समयपछि होसमा आएका राजाले अत्यन्त रिसाउँदै कैकेयीसँग भने, त यो कुलको विनाश गर्ने दुष्ट होस्, मैले वा रामले तेरो के बिगारेको थियौँ र? रामले तसँग आफ्नै माता जस्तै व्यवहार गरेका थिए भने तेरो मनमा कसरी यस्तो अनिष्ट गर्ने विचार उत्पन्न भयो? अहिले मलाई आफ्नो विनाशका लागि तैँले आफ्नो घरमा ल्याएर राखेको अनुभूति हुन थालेको छ। आज तँलाई मैले ल्याउनु पनि मेरो गल्ती रहेछ। मलाई तेरो राजकन्याका रूपमा ज्यादै विषालु नागिन भएको के भएको छ ज्ञान थिएन, त यस्तै विषालु छस् भन्ने। यो समग्र संसारले रामका गुणहरूको प्रशंसा गरिरहेको अवस्थामा आज मैले के अपराधका आधारमा आफ्नो प्राणभन्दा प्यारो छोरालाई परित्याग गरौँ? बिचरा दशरथ रुँदै रुँदै छाती पिट्नुहुन्छ। म आफ्नी कौशल्या सुमित्रा सहित राज्यलक्ष्मी परित्याग गर्न तयार छु, तर आफ्नो प्राण स्वरूप पितृभक्त रामलाई छाड्न सक्दिन। म आफ्नो जेठो पुत्र रामलाई देख्ने बित्तिकै मेरो हृदय प्रेमले पग्लिन थाल्छ, मलाई श्वासको सञ्चार हुन थाल्छ भने मैले रामलाई नदेख्दा मेरो चेतना हराउँछ। यसकारण म रामलाई परित्याग गर्न सक्दिन। यसकारण यस प्रकारको वर माग्नुको कुनै औचित्य नभएकाले हे रानी, यो दुराग्रह परित्याग गरिदेऊ। म तिम्रा चरण समाउँछु, म तिमीलाई ढोग गर्छु, तिमी मबाट प्रसन्न हौ हे महारानी। यदि तिमीले भरत मेरा लागि प्रिय वा अप्रिय के छन् भन्ने जान्न खोजेकी हौ भने तिमीले मागेको पहिलो वर अनुसार म भरतको राज्याभिषेक गर्न तयार छु। तर तिमीले पहिले आफ्नो सेवा गराउनका लागि राम मेरो जेठो छोरा हुन्, किनकि यिनी ज्यादै धार्मिक र आचरण सम्पन्न छन् पनि तिमीले भनेकी रहेछौ कुनै समयमा। रामको राज्याभिषेक हुने कुरा सुनेर तिमी ज्यादै शोकाकुल भयो भने तिमीले मलाई पनि आज चिन्तित बनायौ। हेर, तिम्रो बुद्धि यसरी भ्रष्ट भएकाले न्यायशील इक्ष्वाको कुलमा अथवा यो वंशमा ज्यादै ठुलो अन्याय हुने भयो। आज भन्दा पहिले तिमीले कुनै अनुचित कुरा नगरेकी हुनाले तिम्रा आजका कुरा मलाई विश्वास लागिरहेको छैन। तिमीले आजसम्म कहिले खराब कुरा भनेकै थिएनौ।
त्यसैले तिमीले यो भनेको कुरा पनि मलाई विश्वास छैन हेर महारानी। तिम्रा लागि राम पनि भरत जस्तै हुन्, त्यसैले तिमीले यो कुरा पटक पटक मसँग भनिरहेकी छौ। पहिला पनि तिनै रामलाई 14 वर्ष वनवास पठाउने विचार तिमीमा कहाँबाट उत्पन्न भयो हेर। मेरो दरबारका हजारौं स्त्रीहरू र अनेकौं सेवकहरू रहे तापनि तिनीहरू कसैले रामको कुरा काटेको आजसम्म मैले सुनेकै छैन। रामले सबै प्राणीलाई शुद्ध हृदयले सान्त्वना दिँदै अत्यन्त उपयुक्त आचरणमा रहेका राज्यका सबै प्रजालाई आफ्नो वशमा राख्नेछन्। रामले आफ्नो सात्विक भावले सबै लोकलाई, दानले सबै ब्राह्मणलाई, सेवाले गुरुहरूलाई र युद्धमा धनुष बाणले शत्रु सैनिकहरूलाई पराजित गरेर आफ्नो वशमा राख्नेछन्। तिमी माथि महर्षि जस्तै तेजस्वी र सरल स्वभाव भएका रामको अनिष्ट गर्ने विचार आज कहाँबाट उत्पन्न भयो हे महारानी। राम सबै मनुष्यसँग मिठो वचनमा कुराकानी गर्छन्, जसमा क्षमा, तपस्या, त्याग, सत्य, धर्म, कृतज्ञता अनि सबै जीवप्रति दया भाव रहेको छ। ती रामको अभावमा म जीवित रहन असम्भव छ हे र महारानी। म बुढो भएकाले मृत्युको ज्यादै नजिकमा पुगिसकेको, मेरो अवस्था धेरै शोचनीय भएको छ। आज म दुखी भएर तिमीलाई अनुरोध गरिरहेको छु, यसकारण तिमीले मेरो दया गर, मलाई कृपा गर हे महारानी। यो समुद्रसम्म फैलिएको पृथ्वीमा जे पाइन्छ त्यो सबै म तिमीलाई दिन तयार छु। तिमी जे माग्छौ अन्य कुरा माग, म तिमीलाई बरु सबै राज्य दिन तयार छु अथवा सबै सामग्री दिन तयार छु। यसै प्रकारको कुभाव राखेर मलाई मृत्युको मुखमा पुर्याउने यो प्रयास नगर। तिमीले रामलाई शरण दिएर मलाई पाप कर्मबाट बचाइदेऊ। राजा दशरथ यसरी दुखी हुँदै ज्यादै पीडित हुँदै रुँदै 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 विलाप गरिरहनु भएको थियो। आज दशरथको चेतना पटक पटक हराइरहेको थियो, रिङ्गटा लागिरहेको थियो। ज्यादै शोकाकुल भएर बारम्बार अनुरोध गरे तापनि कैकेयीले आफ्नो अडान छाड्दै छाडेनन्। उनले अरू डरलाग्दो रूप धारण गर्दै ज्यादै कठोर शब्दमा फेरि भन्न थालिन्, यदि 2वटा वर दिएपछि पनि पश्चाताप गर्छौ भने यो समग्र पृथ्वीमा तिमीले आफ्नो धार्मिकताको प्रचार गर्नुको कुनै औचित्य छैन महाराज। जुन समयमा धेरै राजाहरू भेला भएर तिमीसँग मलाई दिएको वरदानका विषयमा कुरा गर्दाका अवस्थामा तिमीले के जवाब दिन्छौ? तिमीले वर दिएपछि पनि त्यसका विपरीत कुरा गर्यौ भने तिमीले आफ्नो कुललाई कलङ्कित बनाउनेछौ महाराज। राजा शैब्यले बाज र परेवाको झगडामा परेवाको ज्यान बचाउने आफ्नो प्रतिज्ञा पूर्ण गर्ने सिलसिलामा बाजलाई आफ्नो शरीरको मासु काटेर दिएका थिए भने राजा अलर्कले आफ्नो एउटा अन्धो ब्राह्मणलाई आफ्ना 2वटै आँखा दिएका थिए र उत्तम गति प्राप्त गरेका थिए। समुद्रले देवताहरूसँग आफ्नो निश्चित सीमा ननाग्ने प्रतिज्ञा गरेकाले उनले त्यसको पालना गरिरहेका छन्। तिमीले आफ्ना पुर्खाहरूको व्यवहारलाई दृष्टिगत गरेर आफ्नो प्रतिज्ञा पूरा गर हे महाराज। आज यदि तिमीले आफ्नो धर्म बिर्सिएर रामको राज्याभिषेक गरी रानी कौशल्यासँग सधैँ खेलबाड गर्न चाहन्छौ, अब धर्म, अधर्म, झुट, सत्य जे भए तापनि तिमीले मसँग गरेको प्रतिज्ञामा कुनै परिवर्तन हुँदैन। यदि रामको राज्याभिषेक भयो भने म तिम्रै अगाडि विष पिएर आफ्नो प्राणलाई परित्याग गर्नेछु। यसैले तिमीले मलाई रामलाई 14 वर्ष वनवासमा पठाउने वरदान दिनै पर्छ। यस्ता कुरा गरेपछि कैकेयी फेरि चुप भइन् भने राजाले अनेकौं प्रकारले फकाउन खोज्दा पनि उनले कुनै जवाफ नै दिइनन्। कैकेयीले रामलाई वनवास र भरतको राज्याभिषेक हुने वरदान मागेको सुनेर राजाका सबै इन्द्रियहरू व्याकुल भए पुरा। आज बिचरा राजा अत्यन्त चिन्तित हुन थाल्नुभयो। अब केही समय नबोली ज्यादै अकल्याणदायक कुरा गर्ने रानीतिर हेरिरहन्छन् राजा, केही बोल्न सक्दैनन्। कैकेयीको त्यो ज्यादै कठोर निश्चय सुनेपछि हाराम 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 भन्दै लामो सास तानेर काटेको रुख जस्तै भुइँमा गर्लङ्गै ढले मूर्छित भए राजा। मूर्छित भएका थिए। यसरी राजा दशरथ मन्त्रले खोसेको सर्प जस्तै गरी चेष्टाविहीन भए। अब आज होसविहीन भए, बेहोस भए। त्यसपछि उनले ज्यादै दुःखदायी वचनमा कैकेयीसँग भने, तिमीलाई कसैले यो विनाशकारी अथवा भनौं यो उपदेश तिमीलाई अरू कसैले दिएको हुनुपर्छ।
अहिले मलाई तिम्रो लाज हराएको अनुभूति भइरहेको छ महारानी। आज तिमी आफ्नो शीलका विपरीत व्यवहार गरिरहेकी छौ। यदि तिमी आफ्नो पतिको समग्र जगतको र भरतको पनि प्रिय कार्य गर्न चाहन्छौ भने तिमीले कुविचारलाई परित्याग गरिदेऊ महारानी। तिमीले ममा वा राममा कुन चाहिँ तिम्रा लागि दुःखदायक व्यवहार गरेको देखेकी छौ आजसम्म ल भन। राम नभएको अवस्थामा भरतले यो राज्य पनि स्वीकार गर्ने छैन, किनकि मैले बुझे अनुसार भरत राम भन्दा पनि ज्ञानी छन्। रामलाई तिमी वनमा जाओ भन्दा उनको अनुहार उदास हुनेछ, आफ्नै छोरालाई तिमीले दुखी बनाउने छौ हेर महारानी। त्यस समयमा मैले उनको अनुहार कसरी हेर्न सक्दछु? आफ्नो छोराको मलिन अनुहार कुन चाहिँ पिताले हेर्न सक्छन् ल भन। मैले आफ्ना सूर्यदयहरूसँग आफन्तहरूसँग छलफल गरेर रामको राज्याभिषेक गर्ने निश्चय गरेको हुनाले अहिले मैले यसका विपरीतको कार्य गर्न असम्भव छ। त्यो सभामा आएका सबैले राम कहाँ छन् भनेर सोद्धा मैले के जवाफ दिने ल भन त? यदि मैले रामलाई वनवास दिएर आफ्नो प्रतिज्ञा पूरा गरेँ भनौँ भने पनि यसभन्दा पहिले उनलाई राज्य दिन्छु भनेको कुरा फेरि असत्य हुन्छ। यदि राम वनमा गए भने मैले कौशल्यालाई के भनेर सम्झाउने? रामको राज्याभिषेक रोकेर उनी वनतिर लागेको देखेपछि सुमित्राले ज्यादै भयभीत हुँदै मलाई विश्वास गर्ने छैनन्। सीताले एकैपटक रामको वनवास र मेरो मृत्युको दुःखद समाचार सुन्नु पर्ने भयो। जुन समयमा उनी रामका लागि शोक गर्न थाल्ने छिन् त्यसै समयमा उनी शोकाकुल भएकी देखेर मेरो प्राण यो शरीरमा रहने छैन हेर। म राम विशाल वनमा बसेको र सीता रोएकी देखेर धेरै समय जीवित रहन सम्भव नै छैन। यस्तो अवस्थामा तिमीले विधवा भएर आफ्नो छोरासहित अयोध्यामा राज्य गर्नु हेर त कस्तो हुन्छ। म तिमीलाई ज्यादै पतिव्रता सम्झन्थे, तर तिमी अब धेरै दुष्ट रहेछौ हेर महारानी। आजसम्म तिमीले मसँग गरेका सान्त्वनापूर्ण सबै कुरा असत्य रहेछन्। जसरी सिकारीले हरिणलाई सुमधुर सङ्गीतले आकर्षण गरेर त्यसलाई मार्छ, त्यसै गरी तिमीले पनि पहिले मलाई आफ्नो माया जालमा पारेर अहिले मेरो प्राण लिन लागिरहेकी छौ। अब उत्तम पुरुषहरू मलाई नीच र स्त्रीको बसमा परेर पुत्र बेच्ने भन्दै मदिरा पिउने ब्राह्मणको जस्तै गरी मेरो निन्दा गर्नेछन्। आज मैले तिम्राई ज्यादै दुःखदायक कुरा सहनु परेको छ। म पापीले धेरै समय पहिले तिम्रो रक्षा गरेर अज्ञानतावश तिमीलाई आफ्नो हृदयमा राखे, तर तिमी आज मेरो घाँटीको पासोको डोरी भयो हेर महारानी। म दुष्टले जीवितै अवस्थामा आफ्नो महान पुत्रलाई पिताविहीन बनाइदिएकाले मलाई समग्र संसारले आज धिक्कार्नेछ। अब मनुष्यले मेरो निन्दा गर्दै राजा दशरथ ज्यादै मूर्ख र कामुक भएकाले एउटी स्त्रीलाई सन्तुष्ट बनाउने सिलसिलामा आफ्नो प्राणभन्दा प्यारो छोरालाई वनवासमा पठाउने यस्तो लागे, यस्तो कर्म गरे, यस्तो स्वार्थी रहेछन् भन्ने छन्। अहिलेसम्म राम वेदको अध्ययन, ब्रह्मचर्यको पालन तथा अनेकौं गुरुहरूको सेवा गरेर दुब्लो भएका थिए बिचरा। अब जब उनले सुख भोग गर्ने समय आयो त्यस समयमा उनले वनको कष्ट सहनु पर्ने भयो। यदि मैले रामलाई तिमी वनमा जाऊ भन्ने आज्ञा दिए भने उनी तत्कालै सहर्ष मेरो आज्ञा स्वीकार गरेर वनमा त जान्छन्, किनभने उनी मेरा प्रिय पात्र हुन्। पिताजीको वचनलाई उनले कुनै पनि प्रकारले काट्न सक्दैनन्। अब उनले मेरो आज्ञा अस्वीकार गरिदिए भने मेरो कल्याण हुने थियो, तर उनले त्यसो गर्दैनन्, किनभने अब उनी पिताको आज्ञालाई पालन गर्नेवाला छन्। यदि राम वनमा गए भने मेरो मृत्यु सुनिश्चित छ। यसरी मेरो मृत्यु भएपछि तिमीले कौशल्या सहितका मेरा आफन्तहरूप्रति ज्यादै अत्याचार गर्नेछौ हेर महारानी। म राम, लक्ष्मण र शत्रुघ्नसँग बिछोड भएपछि कौशल्याको पनि मृत्यु हुने निश्चित छ। यसरी कौशल्या, सुमित्रा र तीनवटा छोरा सहित मलाई शोकको सागरमा डुबाएर तिमी खुसी रहनु। यो अनेकौं गुण सम्पन्न सनातन र शान्त इक्ष्वाकु कुल म र रामले परित्याग गरेपछि ज्यादै व्याकुल हुनेछ। यदि भरतले पनि रामलाई वनवास पठाउन उचित ठानेका छन् अथवा त्यो प्रकारको हुन्छ भनेका छन् भने मेरो मृत्युपछि उनले मेरो दाह संस्कार नगरून्। यदि भरतले राज्य स्वीकार गर्छन् भने
आज राम वनवास गइसकेपछि भरतले राज्य स्वीकार गर्छन् भने मेरो प्राण जाने त निश्चित छ, त्यस्ता छोराले मेरो दाह संस्कार पनि नगरून्। राम वनवास गएर मेरो मृत्यु भएपछि तिमीले विधवा भएर आफ्नो छोरासहित अयोध्यामा राज्य गर्नेछौ। मेरो दुर्भाग्यले गर्दा तिमी मेरो घरमा आएर बस्यौ र तिम्रै कारणले गर्दा म यो संसारमा पापीलाई जस्तै गरी मलाई अतुलनीय अपसय, तिरस्कार र अवहेलना प्राप्त हुने अवस्थामा पुर्यायौ। यी सधैँ रथ, हात्ती र घोडामा सवार हुने मेरो छोरा राम त्यो विशाल वनमा एक्लै पैदल कसरी हिँड्लान्? सधैँ बहुमूल्य रेशमी कपडा लगाउने राम गेरु वस्त्र लगाएर आज त्यो घनघोर वनमा कसरी बस्लान्? तिम्रो मुखबाट रामलाई वनवास र भरतलाई राज्य भन्ने कुशब्द कसरी निस्कियो? आज तिमीलाई धिक्कार छ, किनकि तिमी यति मूर्ख र स्वार्थी रहेछौ। तर म सधैँ स्त्रीहरूलाई के गर्छु? सम्मान गर्छु। आज तिमीले गर्दा स्त्रीहरूको पनि अथवा यो प्रकारको बोलीको विश्वास नभएको अथवा यो प्रकारको अवस्था संसारका मान्छेले बुझ्नेछन्। तर मैले स्त्रीहरूलाई सधैँ सम्मान गर्छु, कैकेयीको मात्र निन्दा गर्छु। तिमी मलाई पीडित बनाउनका लागि यो घरमा आएर बसेकी रहिछौ। राम संकटको सागरमा डुबेको देखेपछि पिताले आफ्ना पुत्रहरू परित्याग गरिदिनेछन्। आफ्नो पतिमा ज्यादै प्रेम भाव राख्ने स्त्रीहरूले पनि आफ्नो पति परित्याग गरिदिने भएकाले यो समग्र संसार विपरीत व्यवहार हुन थाल्नेछ। तिमी मेरो विनाश चाहने, अकल्याण गर्ने र शत्रु रूपी रहेछौ हे महारानी। जसरी कसैले आफ्नै मृत्युलाई घरमा राखेर पालन पोषण गर्छ, त्यसै गरी मैले तिमीलाई घरमा राखे। म राम र लक्ष्मण विहीन भएर भरतले सबै बन्धु बान्धवको विनाश गरेर यो राज्यमा शासन गर्न थालेपछि तिमी शत्रुलाई आनन्दित बनाउने हुनेछौ। तिमीले संकटमा परेकालाई प्रहार गरिरहेकी छौ। आफ्नो छोरा रामसँग अलग भएपछि म जीवित रहन असम्भव भएकाले म तिम्रो शरणमा पर्छु। तिमी प्रसन्न भइदेऊ। फेरि एकपटक अन्तिम बिन्ती गर्दछु, हे रानी मेरो रक्षा गर। फेरि राजा दशरथ रुँदै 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 राम सँगै बस्ने यो प्रकारको याचना गर्नुहुन्छ। कैकेयीसँग यस्ता प्रकारका कुरा गर्दा गर्दै फेरि राजा दशरथ आज दुखी भएर मूर्छित भएर फेरि भुइँमा लडे, ढल्न पुगे। यसरी दशरथ अब के भयो त राजा दशरथ अयोग्य र अनुचित किसिमले पृथ्वीमा लडिरहेका थिए। त्यसै समयमा उनी आफ्नो पुण्य सकिएर देवलोकबाट खसेका राजा ययाति जसरी खसेका थिए त्यस्तै देखिएका थिए। उनको अवस्था यस्तो भए तापनि आफ्नो मनमा कुभाव भएकी कैकेयीले लोकमा हुने अपवादलाई यथार्थ रूपमा बिर्सिएकी थिइन् भने उनले रामबाट भरतलाई डर भएको देखिरहेकी थिइन्। यसै कारण उनले फेरि पनि त्यही वर माग्ने सिलसिलामा राजा दशरथसँग भनिन्, तिमी त म सत्य मात्र बोल्छु र आफ्नो प्रतिज्ञामा सधैँ अटल रहन्छु भनेर धेरै फुर्ती लगाउने कुरा गर्थ्यौ। तर अहिले तिमीले मलाई वरदान नदिएर टार्ने प्रयास गरिरहेका छौ हे महाराज। कैकेयीका यस्ता कुरा सुनेपछि अति व्याकुल भएका राजाले ज्यादै रिसाउँदै भने, तिमी मेरी हौ। राम वनमा गएपछि मेरो मृत्यु हुनेछ, म मर्नेछु। त्यसपछि तिमीले आफ्नो अभिलाषा परिपूर्ण गरेर आनन्दले बस्नु। स्वर्गमा पनि देवताहरूले रामको विषयमा सोद्धा उनलाई वनवासमा पठाइदिए भनेपछि उनीहरूले मलाई धिक्कार्नेछन्। यदि मैले कैकेयीको कल्याण गर्ने अभिप्रायले उनले मागेको वर अनुसार मैले रामलाई वनमा पठाइदिए भन्यो भने त त्यो भन्दा मैले रामलाई राज्य दिने भनेको कुरा असत्य हुनेछ। फेरि म पहिले पुत्रविहीन थिएँ, सन्तान थिएनन्। त्यसपछि धेरै प्रयास गरेर जुन ज्यादै तेजस्वी रामलाई पुत्रका रूपमा प्राप्त गरेको छु, अब उनलाई मैले आज परित्याग गर्न असम्भव छ। जो ज्यादै सुरवीर विद्वान रिसलाई बसमा राख्ने क्षमाशील छन्, ती रामलाई म वनवास पठाउनका निम्ति असमर्थ छु। ती राम मेरो लागि ज्यादै प्रिय भएकाले तिमीले मलाई उनीबाट अलग गराउने प्रयास नगर हे महारानी, किनकि यो कार्य गर्दा समग्र संसारमा तिम्रो अपकृति फैलिने सुनिश्चित छ। यस प्रकारको विलाप गरिरहेका राजा दशरथको मन ज्यादै व्याकुल भयो। यो समयमा सूर्य अस्ताएर सन्ध्याकाल भइसकेको थियो।
उनले त्यो रात ज्यादै पीडादायक अवस्थामा बिताए बिचरा दशरथ। राजा दशरथले निरन्तर लामो लामो सास तानेर आकाशतिर हेरेर विलाप गर्दै भने, मलाई भोलि बिहान भएको हेर्ने चाहना नभएकाले तिमीले ममाथि दया गर हे भगवान, किनकि जसका कारणले म ज्यादै ठूलो संकटमा परेको छु, धर्म संकटमा, ती अति दुष्ट कैकेयीलाई अब म हेर्न चाहन्न। मलाई कमसेकम बिहानसम्म जीवित नराख्देऊ, मेरो आजै प्राण जाओस्, बिन्ती गर्नुहुन्छ राजा। कैकेयीसँग यस्ता प्रकारका कुरा गरिसकेपछि राजाको अब धर्मका ज्ञाता राजा दशरथले फेरि हात जोडेर उनलाई प्रसन्न गराउने प्रयास गर्दै भन्दछन्, म सदाचारी दुखी तिम्रो शरणमा परेको र मृत्युमा नजिकमा पुगेको राजा दशरथ प्रति हे मेरी पत्नी कृपा गर, किनकि मैले राजसभामा राजाको राज्याभिषेक हुने घोषणा गरेका हुनाले मैले त्यसमा विपरीत निर्णय गरे भने ती सभासदहरूले मेरो खिल्ली उडाउनेछन्। हेर रानी, यसकारण रामले तिमीबाट प्राप्त भएको अविनाशी राज्य पाए भने तिमीले उत्तम यसलाई प्राप्त गर्नेछौ। यो प्रस्ताव मलाई, रामलाई, सबै प्रजालाई, गुरुहरूलाई र भरतलाई पनि मान्य हुनेछ। राजाको मनको भाव ज्यादै शुद्ध थियो भने उनका आँसुले परिपूर्ण भएका आँखा राता राता भएका थिए। उनी ज्यादै दुखी हुँदै करुणाजनक विलाप गरिरहेका थिए। तर आफ्नो मन दूषित भाव लिएकी, आफ्नो मनमा दूषित भाव लिएकी, कुभावना लिएकी कैकेयीले आफ्नो पतिको त्यो अनुरोध, त्यो विलाप सुनेर पनि नसुने जस्तै गरिन्। यसरी जुनसुकै उपायबाट आज कैकेयी सन्तुष्ट नभएर पटक पटक प्रतिकूल कुरा मात्र गरिरहेकी देखेपछि राजा दशरथ आफ्नो प्राणभन्दा पनि प्यारो पुत्रलाई आज वनवास हुने कल्पना गर्दै मूर्छित भएर भुइँमा लडिरहेका छन्। यस्ता प्रकार अब यो प्रकारले ज्यादै व्याकुल भएर लामो लामो सास फेरिरहेका राजा दशरथले त्यो रात बिस्तारै बिस्तारै बिताए भने उनले बिहान भइसकेपछि राजालाई उठाउनका लागि बजेका बाजासहित मङ्गलगान तत्कालै बन्द गर्ने आज्ञा दिए। बिहानै जब राजदरबारमा राजालाई उठ्ने समय भइसकेपछि गीत गाउने, सुन्दर प्रकारका बाजाहरू बजाउने जुन कर्म गरिन्थ्यो, अब यो कर्म पनि नगर्नु भनेर आज राजा दशरथ ज्यादै व्याकुल भएर त्यो कर्मलाई पनि के गरे, उनले बन्द गराउने आज्ञा दिए। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरता ग्रज राम राम, श्री राम राम रणकर कस राम राम, श्री राम राम शरणं भव राम राम। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा, पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्।